खुल्दै गरेको देख्नु भएको छ? तपाईको स्क्रिन शेयर भएको छैन भाइको। अहिले देख्नु भयो भएको छ? ओके, अहिले देखियो। ल ल म यहाँबाट फेरि भन्दैछु। यहाँ यो चित्रमा देख्दै हुन्छ नि 1:4 भने त्यसपछि मैले हेरेँ है। यूहन्नाले त्यसपछि जब ती घटना घटिसकेपछि यूहन्नाले हेरेका छन् र स्वर्गमा एउटा खुल्ला ढोका देखेको छ। अहिले देख्दै हुन्छ नि यो ढोका, खुल्ला ढोका स्वर्गमा यूहन्नाले देख्दैछन्। हामी ढोका भन्दाखेरि हामीले यो पनि बुझ्छौँ कि प्रभु येशूले भन्नुभएको छ ढोका म नै हुँ। यूहन्नाको सुसमाचारको पत्रमा 9 अध्याय अथवा 10 अध्यायतिर हामीले हेऱ्यौँ भने ढोका म नै हुँ भन्नुभएको छ। ढोका खुल्लादेखि जो मैले पहिले सुनेको स्वर तुरैको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ र हेर। अब त्यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउने छु। म तुरुन्तै आत्मामा भएर स्वर्गमा एउटा सिंहासन थियो, एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो। यो एउटा सिंहासन छ है, तपाईले देख्नु भएको छ अहिले। यो एउटा सिंहासन हो। यो सिंहासनमा एकजना विराजमान हुनुहुन्छ। अनि यो विराजमान त्यसपछि विराजमान हुनुहुनेको त्यहाँ विराजमान हुनुहुनेको मुहार बिल्लो र लालमणि जस्तै देखिन्थ्यो र सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो भन्छ। उहाँको अनुहार बिल्लो र लालमणि जस्तो देखिन्थ्यो भन्छ। अनि उहाँको वरिपरि के छ भने पन्ना जस्तो इन्द्रेणी। यो पन्ना भन्ने पनि धातु हो। 12 वटा धातु मध्येको एउटा धातु पन्ना, लालमणि, पिटमणि। तपाईहरुले बाइबलमा पनि पढ्न पाउनुहुन्छ, तपाईहरुलाई पनि थाहा छ होला। अनि पन्ना जस्तो इन्द्रेणी थियो भन्छ। त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए र शिरमा सुनका मुकुटहरू, सेता पोसाक पहिरेका 24 जना धर्मगुरुहरू ती सिंहासनमा बसेका मैले देखेँ भनेर यूहन्नाले भन्दैछन्। तपाईले हेर्न सक्नुहुन्छ यी 24 वटा सिंहासनमा सेतो पोसाक पहिरेका यो दायाँतिर 12 वटा धर्मगुरुहरू छन्, बायाँतिर 12 वटा धर्मगुरुहरू छन्। तपाईले यहाँ गन्नु भयो भने यहाँबाट यहाँसम्म यहाँ 12 वटा छन्। 1 2 3 4 5 6 7 8 9 10 11 12 यता छन्। 12 जना यता 12 12 24 वटा धर्मगुरुहरू आफ्नो सिंहासनमा बसेका छन्। यिनीहरूले सेतो पोसाक लगाएका छन् भन्छ। त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथ्यो र त्यस सिंहासनको सामुन्ने आगोका 7 वटा बत्तीहरू बलिरहेको थियो। यो सिंहासनको सामुन्ने चाहिँ के छ भने बिजुलीहरू निस्किआउँथ्यो, गर्जनहरू निस्किआउँथ्यो। अनि त यो सिंहासनको सामुन्ने 7 वटा बत्तीहरू बलिरहेको थियो भन्छ। ती 7 वटा बत्ती के भन्दा परमेश्वरको आत्मा र ती 7 वटा बत्तीले एउटा परमेश्वरको मण्डलीलाई पनि जनाएको छ र 7 वटा त्यो बत्तीले चाहिँ परमेश्वरको आत्मालाई, पवित्र आत्मालाई नै जनाउँछ विशेष गरी। अनि तलतिर भनेको छ ती परमेश्वरका 7 आत्माहरू हुन् पनि यसै भने। सिंहासनको अघि स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो भन्छ है। स्फटिक तुल्य काँचको समुद्र जस्तो भनेको यो मेरो एकदमै स्लो भएको कारणले देखेन। यो चाहिँ एउटा समुद्र जस्तो काँचको स्फटिक तुल्य समुद्र जस्तो यहाँ देखिएको छ। अगाडि र माफ गर्नु होला, अगाडि र पछाडि जम्मै आँखा भएका 4 वटा जीवित प्राणीहरू सिंहासनको वरिपरि र 24 चारैपट्टि थिए भन्छ। यो शरीरमा अगाडि पछाडि आँखा भएका यी 4 वटा जीवित प्राणीहरू तपाईले देख्दै हुनुहुन्छ है। यी 4 वटा जीवित प्राणीहरू यहाँ देखिएको छ। तपाईले एकजनाले पढिदिनुस् त, त्यसपछि 7 मा पढ्नुस् त। 7 र 8 पढिदिनुस् एकजनाले। पहिलो प्राणी सिंह जस्तै थियो, दोस्रो प्राणी बहर जस्तै, तेस्रो प्राणीको अनुहार मानिसको जस्तै र चौथो प्राणी उडिरहेको गरुड जस्तै थियो। ती चारैवटा प्राणीका 6 वटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए। दिन राति यिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परम प्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो हुन आउनु हुनेछ। आमेन।
अनि यहाँ भनेको छ चारवटा जीवित प्राणीहरू मध्ये पहिलो प्राणीको अनुहार कस्तो छ भन्नुहुन्छ भने सिंहको जस्तो भनेको छ। दोस्रो यी प्राणीको अनुहार बहरको जस्तो भनेको छ है। अनि तेस्रो प्राणीको अनुहार हेर्दाखेरि मानिसको जस्तो भनेको छ। चौथो प्राणीको आकाशमा उडिरहेको गडुलको जस्तो भनेको छ। अनि यिनीहरूका भित्र बाहिर जम्मै आँखा थिए भन्छ। र यी चारवटा प्राणीहरू को हुन् के हुन् भन्ने कुरा चाहिँ अब हामीलाई थाहा छैन। यदि तपाईँलाई थाहा छ भने यो भनेको अब तपाईँहरूले पनि हामीलाई सिकाउनु पर्छ। र यो मैले सबभन्दा तपाईँलाई भन्नुपर्दा यो मैले जानेर तपाईँलाई सिकाउन खोजेको चाहिँ होइन। मेरो उद्देश्य के भन्दा नि यो स्लाइडबाट पढ्न नजानेका व्यक्तिहरूले पनि यो चित्रद्वारा प्रकाशको पुस्तक बुझ्न सक्नु भएको होस् र नपढेको व्यक्तिले पनि यो चित्रद्वारा भए पनि बुझ्न सक्नु भएको होस् भन्ने मेरो उद्देश्य चाहिँ यो है। मैले जानेर यो बनाएको चाहिँ होइन, तर तपाईँ मैले आफूले सिक्नको लागि र हामीले यसरी अध्ययन गर्नको लागि मात्रै बनाएको। यी चारवटा प्राणीहरू को हुन् भन्ने कुरा थाहा छैन, तर यिनीहरूले यसो भन्दै गाउँथे, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो आउनुहुनेछ, जो पहिला पनि हुनुहुन्थ्यो, जो अहिले हुनुहुन्छ, जो फेरि आउनुहुनेछ। यसको मतलब जो पहिला परमेश्वर हुनुहुन्थ्यो, जो अहिले हामीसँग प्रभु येशू आउनुभयो, पवित्र आत्मा हुनुहुन्छ, फेरि को आउनुहुनेछ। यसरी हेर्दाखेरि हामीले एउटा नर्मल रूपमा हेर्दा परमेश्वर हुनुहुन्थ्यो, पवित्र आत्मा हुनुहुन्छ र प्रभु येशू आउनुहुनेछ। किनकि उहाँ एउटै परमेश्वर हुनुहुन्छ, यसकारण उहाँ फेरि आउनुहुने परमेश्वरलाई यिनीहरूले प्रशंसा गर्दछन्। अनि तल 9 तिर म आफै पढ्नेछु। जब जब ती जीवित प्राणीहरूले सिंहासनमा विराजमान हुनुहुने र जो सदा सर्वदा जीवित रहनुहुन्छ उहाँलाई महिमा आदर धन्यवाद चढाउँछन्, तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घौटो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्दछन्। र तिनीहरूका आफ्ना आफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्। उनीहरूले मुकुट आफ्नो सिंहासनबाट तल झरेर उनीहरूले यसरी गाउँछन्। के भन्दै गाउँछन् भन्नुहुन्छ भने, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँको इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। यिनीहरूले आफ्नो सिंहासनबाट झरेर के गर्छ, आफ्नो मुकुट शिरबाट भुइँमा निकालेर परमेश्वरलाई दण्डवत गर्दै उनीहरूले यसरी गाएका छन्, परमेश्वरको प्रशंसा गरेका छन्। यसकारणले गर्दा जब ती स्वर्गमा ती चारवटा जीवित प्राणीले मात्र होइन, ती 24 वटा धर्मगुरुहरू, र यी धर्मगुरुहरू भन्ने पनि को हुन् भन्ने कुरा कतिपय व्यक्तिले अब 12 वटा इजरायलका 12 कुल अनि 12 वटा चाहिँ 12 चेलाहरू पनि भन्ने गर्छन्। तर वास्तवमा चाहिँ ती हुन् या होइनन् हामी यकिन गरेर भन्न सक्दैनौँ। मैले त्यो भन्न सक्दैन ती व्यक्ति को हुन्, तर प्रभुलाई थाहा छ। र प्रभुले भन्नुभएको छ चेलाहरूलाई पनि, तिमीहरू पनि 12 उसमा चाहिँ राज्यहरूमाथि शासन गर्नेछौ भनेको छ, त्यहाँ अधिकार गर्नेछौ भनेको छ। त्यो चाहिँ सायद 1000 वर्षको अवधिमा हामीले संसारमा गर्न सकिएला, स्वर्गमा होइन होला पनि। तर त्यो पछि हामी कसैलाई अगुवाई भए तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ। अब यहाँ 5 अध्यायसम्म आइपुग्दासम्म तपाईँहरूलाई मनमा लागेका कुराहरू, तपाईँले कहीँ भएका कुराहरू तपाईँले सेयर गर्नुहोस्। यी मध्येबाट तपाईँहरूले बुझेको कुरा बुझाउनुहोस्। सोध्नुपर्ने क्वेसनहरू भए क्वेसन निकाल्नुहोस्, हामी छलफल गर्नेछौँ समूहमा। भाइको स्लाइड सकिएको हो कि अझै बाँकी छ? छैन स्लाइड यो 4 अध्यायसम्म सिद्धै दाजु, 4 अध्यायसम्मको स्लाइड अहिले सिद्धेको छ। हजुर, अनि त्यस कारणले गर्दा अब 5 अध्यायमा जाने हामी। हजुर, यो यसो मैले 4 गरौँ र न। 5 को एउटा स्लाइडमा बनाएको छु। अब यो छोटो छोटो छ, यसमा त्यति उ छैन, त्यो भएर यसो गरौँ न, धेरै प्रश्नहरू हुन सक्छ होला। हजुर, त्यही भएर चाहिँ यसलाई यही नै रोकौँ। अहिले 4 अध्यायमा हामी 5 अध्यायमा स्पिड गर्ने हामीलाई गाह्रो पनि हुन्छ कि हैन। हजुर, यतिमै हामी आज 4 अध्यायमा गरेर हामी केही कुराहरू छलफल गरौँ न अलिकति। यसमा चाहिँ ल प्रश्नहरू, जानेको कुराहरू सेयर गर्नुहोस् र दाजुले पनि यसमा सेयर गर्नुहोस् तपाईँले। तपाईको स्लाइडै काटिएन। मेरो स्लाइड काटिएन।
अहिले काटियो ओके अहिले काटियो भाइ हजुर हुन्छ भाइलाई धन्यवाद भाइले धेरै मेहनत गरेर स्लाइड सो गर्नुभयो म भाइकै कुराहरुमा एक दुईवटा कुराहरु थप्न चाहन्छु र हामी 4 अध्यायमा अलिक समय बिताउँला है त आज 5 मा हामी दौड्यौं भने धेरै कुरा छुट्छ जस्तो लाग्यो 4 मा भाइले एकदमै राम्ररी बताउनु भयो जस्तो 4 को 1 मा ढोकाको बारेमा यो मलाई जानकारी थिएन मैले त्यता हेरेको थिइनँ तर मलाई एकदम आशिष लाग्यो र यहाँ यूहन्ना लाई यता माथि आऊ र हेर भनेको कुरा छ यूहन्ना स्वर्ग पुगेको कुरा हामीले देख्यौं तर हामीले यसलाई अध्ययन गर्दाखेरि यूहन्ना पत्मसको टापुबाट शरीरमै उठाएर स्वर्ग चाहिँ लगेको होइन ऊ आत्मामा ट्रान्सपोर्टेड भएको थियो उले आत्मामा कुराहरु देखेको उसको शरीर नै स्वर्ग उठाइ लगेको चाहिँ होइन हामीले त्यो कुरा बुझ्नु पर्छ र उसले स्वर्गमा सिंहासन भाइले देखाउनु भयो यो बिलौरा र लालमणि जस्तो देखिन्थ्यो भनेर मुहार भनिएको छ भाइले राम्रो गरी त्यहाँ अघि पिक्चरमा पनि देखाइयो वास्तवमा यो डायमन्ड्सहरुको लागि प्रयोग हुने कुराहरु हो यो एक प्रकारको पत्थरहरु हुन् जो हामी धेरै अहिले यसलाई इंग्लिशमा के भन्दो रहेछ भन्दाखेरि बिलौरालाई चाहिँ जास्पर भन्दो रहेछ जो चाहिँ चम्कने पत्थर हो त्यो विभिन्न किसिमको रङमा हुन्छ र यो लालमणिलाई चाहिँ कार्नेलियन भन्दो रहेछ इंग्लिशमा त्यो चाहिँ विशेष गरेर रेड र ओरेन्ज कलरको हुँदो रहेछ र यसको इम्प्रेसन चाहिँ हामी कहाँ पनि पाउँछौं भन्दाखेरि प्रस्थान 28 को 20 र 39 को 13 मा हेर्यौं भने पुजारीहरु हारुन पुजारीको छातीमा भएको जुन पत्थरहरु थियो त्यसको कनेक्सन यहाँ देख्छौं हामी अनि मतलब यो चाहिँ खाली एउटा सिम्बोलिक रूपमा दिएको छ कि प्रभुको मुहार चाहिँ कति सारो चम्किँदो रहेछ भनेर अनि प्रभुलाई धन्यवाद भएको छ यो कुराहरु हामी यहाँ बुझ्दछौं उहाँको सिंहासनमा उहाँको मुहारको महिमाको चमक यूहन्नाले देख्दछ वास्तवमा यूहन्नाले सही शब्द पाएको हुँदैन त्यो मुहारलाई एक्सप्लेन गर्नको लागि अनि त्यो कुराहरु छ प्रभुलाई धन्यवाद होस् र यो अब सिंहासन र 24 व्यक्तिहरु जो छ यहाँ 24 सिंहासन 4 पदमा र हामी पाउँछौं त्यहाँ सिंहासनका चारैपट्टि 24 सिंहासनहरु थिए र शिरमा सुनको मुकुट र सेता पोषक पहिरेका 24 धर्मगुरुहरु बसेका थिए म भाइले भन्नुभएको कुरामा अलिकति एड गर्न चाहन्छु यसमा हामी कन्फ्युज नहौं यस बारेमा यो के होला भन्ने प्रश्न हुन सक्छ को होला अब सिंहासनको बारेमा त हामीलाई प्रब्लम भएन तर यहाँ 24 जना व्यक्तिहरु देखाइएको छ डेफिनेटली यी व्यक्तिहरु मानिसहरु हुन् हामीलाई यसमा कन्फ्युज छैन किनकि त्यहाँ 24 धर्मगुरुहरु भनेर लेखिएको छ इंग्लिशमा चाहिँ एल्डर्सहरु भनेर लेखिएको छ अनि एल्डर्स र धर्मगुरु सेम हो तर 24 जना चाहिँ को थियो किनकि यूहन्नाले प्रत्यक्ष देखेको एउटा स्वर्गमा सेन्टर ठाउँमा परमेश्वरको सिंहासन थियो त्यहाँ उहाँको महिमा थियो अनि यतापट्टि 12 जना धर्मगुरुहरु थिए अनि के हो त यो को भन्ने प्रश्न हामीलाई लाग्न सक्छ र अलिकति हामी यस बारेमा क्लियर भयौं भने हामीलाई आउने अरु विषयहरु पनि बुझ्नलाई सजिलो हुन्छ यहाँ हामीले हेर्दै गर्दाखेरि भर्खरै हामीले 2 र 3 अध्याय पढेर सकाएका छौं 2 र 3 म यहाँ जान अगाडि अलिकति म तपाईलाई बताउन लागेको कुरो चाहिँ के छ भन्दाखेरि यहाँ सिंहासनमा एकजना व्यक्तिलाई देख्छ जसको मुहार चाहिँ बिलौरा र लालमणि जस्तो देखिन्छ यो सिंहासनमा हुने व्यक्ति चाहिँ को हो यूहन्नाले कसलाई देख्यो परमेश्वर पिता हो कि प्रभु येशू ख्रीष्टलाई देखेको हो कि अथवा परमेश्वर हो है हामी कन्फ्युज नहौ धन्यवाद यो हामीले यहाँ यूहन्नाले त्यो सिंहासनमा देखेको व्यक्ति जसको महिमाको चमक थियो त्यो सिंहासनमा बस्नु हुने चाहिँ परमेश्वर स्वयं हुनुहुन्थ्यो तपाईले यूहन्ना 5 अध्यायको 7 पदमा हामी भोलि अथवा आउने क्लासमा हेर्ने छौं होला सायद त्यहाँ पनि देख्छौं र यो सिंहासन भन्ने शब्द चाहिँ ग्रीक न्यू टेस्टामेन्ट बाइबलमा हेर्यौं भने 62 पटक
सिंहासन उद्धृत गरिएको छ पुरै नयाँ करारमा ग्रीक बाइबलमा चाहिँ। अनि 47 पटक चाहिँ वास्तवमा प्रकाशको पुस्तकमा मात्रै छ। अनि भजन संग्रहको पुस्तकले, इजिकियलले, मत्तीले र हिब्रूले यी 4वटा पुस्तकले पनि यो सिंहासनको बारेमा कुरा गर्छ। र कन्फ्युज नहो भनेर मात्रै मैले भनेको। तर हाम्रो यहाँ खोज चाहिँ के छ भन्दाखेरि त्यो सिंहासनको लेफ्ट एन्ड राइटमा बस्नुहुने 12 धर्मगुरुहरू को थिए। त्यहाँ आइपुग्दाखेरि म अलिकति हजुरहरूलाई पछाडि फर्काएर लान चाहन्छु है। हामीले 7वटा मण्डलीको बारेमा अध्ययन गर्दाखेरि प्रभु येशूले स्वयंले ती 7वटा मण्डलीलाई हमेशा भन्नुभयो जित्नेहरूलाई भिक्टोर्स, इङ्ग्लिसमा चाहिँ भिक्टोर्स भनेर लेखेको छ। जित्नेहरूलाई विभिन्न किसिमको प्रतिज्ञाहरू गरेको छ। सिंहासनको पनि प्रतिज्ञा गरिएको छ। अनि जित्नेहरूलाई म मुकुट दिनेछु, जित्नेहरूलाई म सेतो पोषक दिनेछु। अनि त्यही कुरा यहाँ त्यो 24 एल्डरहरूले पनि लगाएको छ, सुनमा मुकुट र सेतो पोषाक। हामीले स्मिर्नाको मण्डलीको बारेमा हेर्दै थियौँ, प्रतिज्ञा त्यहाँ प्रभुले भन्नुभएको थियो जित्नेहरूलाई म जीवनको मुकुट या त सुनको मुकुट म दिनेछु। अनि सार्डिसको मण्डलीको बारेमा हेर्दै गर्दाखेरि हामीले पढेको थियौँ जित्नेहरूलाई, विश्वासयोग्यहरूलाई, जित्नेहरूलाई सेतो पोषक दिनेछु। यो दुईटा मुकुट र सेतो पोषक लाउने व्यक्तिहरू चाहिँ जित्नेहरू हुन्। यहाँदेखि हामी के अर्थ लाउन सक्छौँ भन्दाखेरि त्यसो भए यो 24 सिंहासनमा बस्ने 24 जना चाहिँ जित्नेहरू रहेछन्। अब यहाँ त फेरि संख्या त 24 मात्रै आयो। यो जित्नेहरू त मिलियन्स एन्ड मिलियन्स एन्ड मिलियन्स एन्ड मिलियन्स हुनेछ। ट्रिलियन एन्ड बिलियन, मिलियन, ट्रिलियन हुन सक्छ जित्नेहरू। संसारमा अहिले 7 बिलियन मान्छेहरू छन् हैन। योभन्दा अगाडि कति थियो, योभन्दा पछाडि कति आउँछ। तर हामीले पढेको यो 4 पत्ता चाहिँ 12 जनाको नाम, 12 जना स्पेसिफिक 12 24 जनाको मात्रै छ। तर जब हामी प्रकाशको पुस्तक हेर्दै गर्दा 7 मण्डली जो थियो बितिसक्यो र त्यही मण्डलीको कन्टिन्युटी, निरन्तरता तपाईँ र म पनि हो। अनि हामी मध्ये पनि धेरै जना जित्नेमा पर्छौँ। तपाईँ र म पनि जित्नेमा पर्छौँ। हामी पनि त्यो मुकुट पाउनेमा पर्छौँ र हामी पनि त्यो सेतो वस्त्रमा लाउने छौँ। तर यहाँ कुरो के आयो भन्दाखेरि अब त्यो 24 जना सिट त प्याक भइसक्यो। तपाईँ र मेरो लागि होइन जस्तो पनि देखिन्छ, किनकि त्यहाँ 24 जना मात्रै छ है। मेरो प्रश्नहरू आउँछ, मलाई पनि धेरै प्रश्नहरू आयो। तर जब यो बाइबल पढ्दै गर्दाखेरि मलाई एकदमै आनन्द पनि लाग्यो। वास्तवमा हामी त्यति साह्रो यसलाई जटिल नबनाऊ, सिम्पल बुझौँ। यो 24 वटा सिंहासनमा बस्ने धर्मगुरुहरू, प्रत्येक येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई पत्रुसले चाहिँ धर्मगुरु भन्छ। चाहे स्त्री होस्, चाहे पुरुष होस्, वृद्ध होस्, बच्चा होस्, रोयल प्रिस्टहुड, राजकीय पुजारीगिरी भनेको छ। भनेपछि येशू ख्रीष्टमा विश्वास गर्ने प्रत्येक एक आफै धर्मगुरु हुन्। भनेपछि हामी सबै धर्मगुरुमा पर्यौँ। फाइन, एकदमै हामीलाई सजिलो भयो होला अब बुझ्नु। भनेपछि हामी मध्ये कोही एकजना त्यहाँ हुने रहेछौँ। तर प्रब्लम के भयो, यहाँ 24 जना मात्रै हुने भयो। अब 24 जनामा हामी छैनौँ, हामी अझै यस पृथ्वीमा छौँ। तर यूहन्नाले अलरेडी देख्यो त्यहाँ 24 जना थिए। हालेलुया। उ स्पिरिटमा उसले गएर हेर्दैछ। यो चाहिँ स्वर्गको एकदम सेन्टर भागमा छ जहाँ परमेश्वरको सिंहासन छ। हालेलुया। यो उसले दर्शनमा देखेको कुराहरू। प्रभुलाई धन्यवाद भएको छ। र यसमा अघि भाइले एउटा कुरा जोड्नु भयो, म त्यही अलिकति एम्फासाइज गर्न चाहन्छु, जोड दिन चाहन्छु। भाइले 12 कुल र 12 चेलाहरूको कुरा उठाउनु भयो। म त्यो कुरालाई विश्वास गर्छु र बाइबलमा हेर्दाखेरि ती कुराहरू, ती इतिहासहरू हेर्दाखेरि यो 24 सित मेल खान्छ। 12 कुल पुरानो करारका सबै विजेताहरूलाई प्रतिनिधित्व गर्ने र 12 चेला नयाँ करारका ख्रीष्ट येशूदेखि पछाडि आउने सबै विजेताहरूलाई प्रतिनिधित्व गर्ने। 12 चेला, 12 कुल, 24। तर यहाँ 12 कुलको पछाडि मिलियन एन्ड मिलियन एन्ड मिलियन एन्ड मिलियन एन्ड मिलियन विजेताहरू खडा हुनेछ त्यहाँ। भनेपछि यो 12 चाहिँ सांकेतिक रूपमा धेरै विजेताहरूको प्रतिनिधित्वहरू हुन्। धेरै विजेताहरूको
हामीले अस्ति 7वटा मण्डलीको इतिहास हेर्दै गर्दाखेरि थाहा पायौं धेरै व्यक्तिहरू शहीद भएको, धेरै व्यक्तिहरू मारिएको। मैले तपाईहरुलाई बताउँदै थिए एडी 70 मा जब जेनरल टाइटसले यरुशलेमलाई ध्वस्त गर्यो, मन्दिरलाई ध्वस्त गर्यो, 4 महिना लागेको थियो। 11 लाख यहुदीहरू मारिएको थियो। 11 लाख यहुदीहरू मारिँदाखेरि कयौं क्रिस्चियनहरू पनि परेको थियो त्यहाँ। ओके, हामी त्यति कन्फ्युज नगरौं यसलाई, तर यति कुरा विश्वास गरौं त्यो सिंहासन चाहिँ जित्नेहरूको लागि थियो। अनि यी 12 र 12 चेलाहरू चाहिँ प्रतिनिधिको रूपमा, रिप्रेजेन्टेटिभ डेलिगेसन आएको भन्छ नि केन्द्रमा, गाउँदेखि 1-2 जना गाउँलाई नै प्रतिनिधित्व गरेर डेलिगेसन आउँछ सरकारमा, केन्द्रमा। त्यस्तै यो 12 सिंहासनले हरेक एक सिंहासनले, हरेक एक विजेताले तपाईं र मलाई, पुरानो करारका सबै विजेताहरूलाई प्रतिनिधित्व गर्छ। अनि त्यो 12 कुलले पुरानो करारमा, ओल्ड टेस्टामेन्टमा जति पनि बितेर गए अनि विजय भए, विजेताहरू, जित्नेहरू थिए, त्यो जित्नेहरूको प्रतिनिधित्व गर्छ। त्यसैले हामी यतिमा बुझौं, यतिमा सेटिस्फाई हौं कि त्यो सिंहासनहरू जित्नेहरूको सिंहासन हो। प्रत्येक जित्नेहरूको लागि सिंहासन छ। अनि प्रभुले अन्तिम मण्डली लाउडिकियाका मण्डलीलाई भनेको थियो, म मेरो सिंहासन शेयर गर्नेछु, र हामीले त्यो कुराहरू पाउँदछौँ। भनेपछि त्यो सिंहासन शेयर गर्ने, त्यो सिंहासनको शेयर तपाईँ र म पनि हो। ओके, केही प्रश्न छ यस विषयमा? हाम्रो शालिक भाइलाई पनि शेयर गर्नुहुन्छ, उत्तर दिनुहुन्छ, म पनि कोसिस गर्नेछु। कसैलाई केही यस बारेमा? म एउटा कुरा सोध्नु पर्यो है। यो चाहिँ एउटा अब दोस्रो आगमन पछाडि हुन जाने कुरा कि अहिले भइराखेको कुरा हो, यो एउटा सोध्नु। ओके, यो शालिक भाइले सम्हालिनुहुन्छ कि? तपाईं लिँदा पनि हुन्छ, एउटै हो। ओके, हस्। यो चाहिँ जहाँसम्म यूहन्नाले देखिसक्यो नि त, यो भइरहेको छ, हुँदैछ, हुन आउनेछ। भनेपछि हामी के चाहिँ बुझ्यौं भन्दाखेरि यो चाहिँ मेनली दोस्रो जुन आगमन पछाडि हुने कुरा उले देखेको अगाडि, र अब दोस्रो आगमन पछाडि यो 24 सिंहासनहरू बसालिनेछ। अहिलेसम्म त तपाईँ र म यही छौं, मण्डली यही छ। अनि पुरानो करार मरेकाहरू पनि एउटा सीमित स्वर्गीय स्थानहरूमा छ, उनीहरूको बौरी उठेको छैन। र हामी के बुझौं भन्दाखेरि यो चाहिँ हुन बाँकी छ, यो हुन बाँकी छ। र हामी पछि अझै यसको विषयमा, विशेष गरेर 1000 वर्षको राज्यकालको बारेमा हेर्दै गर्दाखेरि हामी धेरै कुराहरू प्रष्ट हुन्छौं। र अहिले यूहन्नाले हुन आउने कुरा देखेको। यहाँ के भनेको छ भन्दाखेरि यता माथि आऊ र अब यस पछि जुन कुरा हुनु पर्छ सो तिमीलाई देखाउने छु। हुनु पर्छ है, यो हुनु पर्ने। यहाँ 4 मा चाहिँ हुनु पर्छ भन्ने कुरा छ, हुनु पर्छ। तर हामीले 1 अध्याय हेर्दा चाहिँ के छ भन्दाखेरि बडो गजबको कुरा छ। 1 मा चाहिँ 1 को 1 हेरौँ है। येशू ख्रीष्टको प्रकाश जो परमेश्वर चाँडै हुन आउने कुराहरू। 1 मा चाहिँ 1 को 1 मा चाहिँ हुन आउने, यहाँ चाहिँ 4 को 1 मा चाहिँ हुनु पर्छ, अब हुनु पर्छ। यो एउटै हो। त्यहाँ चाहिँ हुन आउने, इंग्लिशमा चाहिँ अब तपाईहरुले क्रिया भनेको बुझ्नुहुन्न, भब भन्ने भब प्रयोग गरिएको छ, क्रिया। यहाँ चाहिँ मस्ट, MUST, मस्ट भन्ने भब प्रयोग गरेको छ। दिस मस्ट will happen, must happen, इंग्लिशमा चाहिँ will happen। यो दुईटैको 1 को 1 र 4 को 1 एउटै अर्थ हो। भनेपछि यहाँ मस्ट भनेपछि यो हुनै पर्छ, हामी सिंहासनमा बस्ने नै छौं, यो चाहिँ फोकस हो। त्यसैले हामी ढुक्कौं, यो ख्रीष्टको दोस्रो आगमन पछाडि हुने कुरा हो, किनकि यूहन्नाले हुन आउने कुरा देखेको। ओके, कमला दिदी अरु के थियो? अरु
हस् धन्यवाद ओके हुन्छ बुवा मलाई पनि एउटा लागेको यो हस् 4 को 7 छ नि त्यसमा प्राणीहरूको कुरा गरेको छ भनेपछि स्वर्गमा के विभिन्न खालको प्राणीहरू हुन्छ र बुवा ल म त्यहाँ आउँदैछु किनकि यसको पनि हामीले डिटेलमा हेर्नुपर्छ हामी एकदमै सानो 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 डिटेलमा त जान सक्दैनौँ तर प्रकाशको पुस्तक चाहिँ अलरेडी प्रकाश भएको यो खुल्ला हो जब यो प्रकाश पढिसक्दाखेरि हाम्रो कन्फ्युजनहरू अन्डरस्ट्यान्डिङको बादलहरू हट्नुपर्छ त्यसैले यो 4 जनावरको बारेमा पनि हेर्नेछौँ तर त्योभन्दा अलिकति माथि भाइले अघि जोड पनि दिनुभयो म त्यसलाई अलिकति हेर्नेछु 5 पद है त्यस सिंहासनबाट बिजुलीहरू आवाजहरू र गर्जनहरू निस्के आउँथे त्यस सिंहासनको सामुने आगोका 7 वटा बत्तीहरू बलिरहेका थिए यी परमेश्वरका 7 आत्माहरू यसमा हाम्रो 7 वटा बत्ती र 7 वटा आत्माहरूको कन्फ्युजन छैन पवित्र आत्मा र उहाँका 7-fold मिनिस्ट्री 7 वटा मण्डलीमा पनि प्रभु येशू ख्रीष्टले पवित्र आत्माद्वारा गर्नुहुने 7 अलग मिनिस्ट्रीको बारेमा हामीले हेर्यौं तर यहाँ एउटा गजबको कुरा म तपाईहरुको बीचमा राख्न लागेको कुरो चाहिँ 3 किसिमको आवाजहरू छन् यहाँ है बिजुलीहरू आवाजहरू र गर्जनहरू त्यो सिंहासनदेखि निस्केर आइबसेको यूहन्नाले देख्यो सुन्यो 3 किसिमको म तपाईहरुलाई के बताउन चाहन्छु भन्दाखेरि यो यहाँ मात्रै लेखिएको छैन बाइबलमा धेरै ठाउँमा छ यो सिनै पर्वतमा जब परमेश्वर स्वयं स्वर्गदेखि सिनै पर्वतको टुप्पामा आउनु हुँदा पनि यही गर्जन थियो तपाईले प्रस्थान 19 को 16 मा हेर्नुभयो भने इजरायलीहरुले तल फेदबाट प्रस्थान 19 को 16 मा है जुन कुरा यूहन्नाले यहाँ देख्दैछ त्यही कुरा इजरायलीहरुले वर्षौं पहिले सिनै पर्वतमा देखेको थिए बिजुली र गर्जनको आवाजहरुले त्यो सिनै पर्वतलाई हल्लाएको थियो अनि यो शब्दहरु हामी यहाँ मात्रै हेर्दैनौं इजिकेलले पनि देखेको छ इजिकेल 1 को 13 मा हेर्यो भने पनि यो आवाजहरु छन् बिजुलीका गर्जनहरु आवाजहरु थन्डरहरु अनि भजन संग्रह लेखकले पनि भन्दछ 18 को 14 मा हिब्रूले पनि भन्दछ 12 को 18 देखि 19 सम्म हेर्यौं भने हामी यी कुराहरु पाउँछौं ओके यूहन्नाले पनि देखेको छ हाम्रो परमेश्वर बिजुलीहरु गर्जनहरु र आवाजहरुबाट आफ्नो महिमा आफ्नो उपस्थिति प्रस्तुत गर्नुहुन्थ्यो हामी पहिलो यसको के बुझ्छौं भन्दाखेरि सिनै पर्वतमा परमेश्वरले आफ्नो उपस्थिति त्यो व्याख्या गर्न नसक्ने त्यो मानिसले थाम्नै नसक्ने त्यो मण्डलीले धान्नै नसक्ने परमेश्वरको उपस्थिति चाहिँ बिजुलीहरु आवाजहरु र गर्जनहरुद्वारा आएको अनि म तपाईलाई भन्छु ल आज भोलि पनि धेरै मान्छेहरुले यस्तो अनुभव गरेको छ आफ्नो जीवनमा परमेश्वरको गर्जनहरु आफ्नो जीवनमा देखेको छ मिराकल्सहरु छ आश्चर्यको कामहरु धेरै गवाईहरु म सुन्छु आज पनि प्रभुले यो प्रकारको उपस्थिति दिनुहुन्छ पेन्टिकोस्टको दिनमा पनि त्यो प्रकारको एक प्रकारको उपस्थिति हामी पाउँछौं स्वर्गदेखि गर्जनको आवाज आएको सो हामी के बुझ्छौं भन्दाखेरि यो आवाजहरु चाहिँ सिंहासनदेखि निस्किरहेको थियो निस्किरहेको चाहिँ के थियो भन्दाखेरि यो परमेश्वरको उपस्थिति र महिमा बगिरहेको थियो त्यहाँदेखि उपस्थिति र महिमा यो एउटा कुरा हामी बुझ्छौं र अर्को कुरा हामी के बुझ्छौं भन्दाखेरि पछाडी हामी हेर्नेछौं न्याय जब परमेश्वरले पृथ्वी र मानिसको न्याय गर्नुहुन्छ त्यतिखेर पनि उहाँको उपस्थितिको प्रस्तुति चाहिँ यही प्रकारको हुन्छ पछिबाट हामी हेर्छौं भाइले पनि समय लिनुहुन्छ जस्तै हामीले 7 महरको कुरा गर्दाखेरि 8 अध्यायको 5 पदमा यिनै आवाजहरुको अझै त्यहाँ थपिएको केही आवाजहरु छन् त्यो पछि हामी हेर्छौं 7 तुरही बजाइन्दा पनि यही आवाजहरु आउँछन् परमेश्वर त्यहाँ न्याय गर्नको लागि 11 को 19 मा अनि 7 कचौराहरु खनिँदा पनि प्रकाश 16 को 18 देखि 21 सम्म यही शब्दहरु पाउँछौं हामी तर त्यहाँ चाहिँ अझै अरु एक्स्ट्रा शब्दहरु पनि थपिएको छ त्यहाँ चाहिँ परमेश्वरले मानिसहरुलाई न्याय गर्न आउनु हुँदाखेरि
पृथ्वीलाई जज गर्नु हुँदाखेरि उहाँको उपस्थिति त्यो प्रकारको हुनेछ। हालेलुया। ओके, यसबारेमा केही छ? मैले यो आवाजहरूको अलिकति कुरा मात्रै गरेँ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। धेरैचोटि यो हजुर यो आवाज चाहिँ कस्तो, अब यो म चाहिँ अलिकति कन्फ्युज भएको छ भने यो माथि मैले चाहिँ अब यो आवाज चाहिँ दुईटा सिंहासन छ नि त। अब एउटा चाहिँ जहाँ परमेश्वर हुनुहुन्छ अनि अर्को सिंहासन चाहिँ 24 वटा छ, अनि जहाँ चाहिँ धर्मगुरु छ। अनि त्यसपछि त्यस सिंहासनगुरुहरू ती सिंहासनमा बसेको मैले देखेँ भने बित्तिकै त्यहाँ चाहिँ के सुरु छ भने त्यस सिंहासनबाट भने बित्तिकै यो सिंहासन चाहिँ अब यहाँबाट यसो हेर्दाखेरि चाहिँ त्यो धर्मगुरुहरू बसेको सिंहासनबाट निस्केको हो कि भन्ने कुरा त्यहाँ अलिकति बुझे जस्तो लाग्यो क्या मलाई चाहिँ। होइन, तर अनि फेरि तल अब जसरी यहाँ अब बिजुलीहरू आवाजहरू गर्जनहरू निस्केर आउँथे र सिंहासनको सामान्य आगोका 7वटा बत्तीहरू थिए, यो कुरा चाहिँ फेरि परमेश्वरले मात्रै गर्नुहुन्छ भन्ने कुराहरू बुझिन्छ क्या। यहाँ हामीले यसमा बुझ्नुपर्ने चाहिँ के भन्दाखेरि 4 मा त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू भन्ने छ, सिंहासनहरू र 4 को सुरुमा त्यस सिंहासन, 5 को सुरुमा त्यस सिंहासन भनेको यो एउटै सिंहासन हो, यो चाहिँ परमेश्वरको सिंहासन हो। 4 को 1 मा पनि त्यस सिंहासन र 5 को सुरुमा पनि त्यस सिंहासन। तर 24 वटा सिंहासनको बारेमा चाहिँ यदि त्यो 24 वटा सिंहासनबाट निस्केको भए 5 मा के लेखिनु पर्थ्यो भन्दाखेरि त्यस सिंहासनहरूबाट भनेर प्लुरल शब्द लेखिनु पर्थ्यो, बहुवचन। र त्यो विजेताहरूको सिंहासनबाट यस्तो कुरा आउँदैन, किनकि यूहन्नाले 95 AD मा जब यो दर्शन हुन आउने कुरा देख्दै गर्दाखेरि ऊ मात्रै पहिलो व्यक्ति हैन, इजरायलहरूले पुरै यहुदीहरूले सिनाईको पर्वतमा देखेको थियो। यो उनीहरू खुदले आँखामा एकदमै थन्डरहरू देखेको थियो, उनीहरूले त्यो गर्जनहरू सुनेको थियो आफ्नो आँखाले, आफ्नो सामुने। अनि तपाईँलाई थाहा छ पहाड हल्लिएको थियो भनेर लेखेको छ सिनाईको पर्वत। अनि इजरायलहरू थर्र कामेको थियो र भुइँमा लोटेको थियो, किनकि त्यति अद्भुत उपस्थिति थियो परमेश्वरको, त्यो गजबको अद्भुत उपस्थिति थियो। हाम्रो जेम्सजीलाई नानीहरूले कुरा गरेर डिस्टर्ब गर्यो क्या हो? यसो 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 गरेको आवाज सिग्नल आएर नि। लु नानीहरूले पनि राम्ररी सुन्नु है, छोरी राम्ररी सुन्नुपर्छ, छोरीले बाइबल पढ्ने मौका पाएको छ निलम छोरीले। ओके, अलराइट। सो यो उहाँको उपस्थिति, उहाँको महिमा रिलिज भएको कुरा हामी थाहा पाउँछौँ त्यहाँदेखि यूहन्नाले त्यो देखेको। अब चाहिँ हामी भाइले समुद्रको बारेमा कुरा गरिहाल्नुभयो, यसमा म अलिकति जान्न। तर अब हामीले अलिकति हेर्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि यो 4 जीवित प्राणीहरूको बारेमा चाहिँ हामी हेरौँ होला। हाम्रो माया बहिनीले पनि प्रश्न गर्नुभयो, माया बहिनीले भिडियो अफ गर्नुभयो, नेट प्रब्लम भएर हो कि? धेरैले भिडियो अफ गर्नुभएको छ, सायद तपाईँहरूको नेट प्रब्लम भएर हो कि? यदि नेट प्रब्लम छैन भने चाहिँ तपाईँहरू देखिनु भयो भने उत्साह हुनेछ है हामीलाई। हजुर, म एउटा कुरा बोल्नु पर्यो क्या हजुरले अघि त्यो आवाजहरू निस्किएको भन्ने कुरा थियो नि, मलाई चाहिँ एउटा प्रकाश भए जस्तो लाग्छ है। एउटा त्यो जुन आवाजहरू निस्केर आएको भनेको चाहिँ एउटा परमेश्वरको महिमा त्यो बगेर आइरहेको, अहिले पनि होइन, शान्ति, छुटकारा, स्वतन्त्र, यो विजय छ नि, यो कुराहरू बगेर चाहिँ निस्किरहेको होला जस्तो मलाई अलिकति अनुभव भयो कि। हुन्छ, यति नै। धन्यवाद। परमेश्वरको उपस्थितिबाट नै बगेर आउँछ ती कुराहरू। तर मलाई के लाग्छ भन्दाखेरि जुन अहिलेको हाम्रो चङ्गाई छुटकारा चाहिँ त्यो पानीको एउटा सानो थोपा त्यो एकदमै सानो अंश जस्तो लाग्छ। त्यो है परमेश्वरको उपस्थिति बगेर आउने चङ्गाईहरू हामीले सानो त्यो एकदमै फिलिङ हुन्छ नि, एउटा ठुलो आगोबाट निस्केको सानो झिल्को मात्रै होला जस्तो लाग्छ। दिदीलाई धन्यवाद, त्यो पनि सही हो। तर यो चाहिँ सानो अंश हो, हामी ठुलो अंशको कुरा चाहिँ यूहन्नाले गर्दैछ, त्यो महिमाबाट बगेको विशाल हामी नसक्ने। धन्यवाद, तपाईले ठीक भन्नुभयो। ओके, अब हाम्रो माया बहिनीले पनि प्रश्न गर्नुभयो र यो धेरैको मनमा लागेको प्रश्न पनि होला। अघि हामी स्लाइडमा पनि हेर्यौं, 4 वटा प्राणीहरू छन्
त्यो पनि सिंहासनको वरिपरि एक छेउमा मात्रै होइन सिंहासनको वरिपरि 4 वटा प्राणीहरू छन् कसैले एक पटक फेरि पढिदिनुस् त 4 पदलाई 4 को 6 लाई त्यस सिंहासनको वरिपरि 24 सिंहासन थिए र शिरमा सुनका मुकुटहरू र सेता पोसाकहरू परिरहेका 24 जना सरी यही हो 6 चाहिँ पढिदिनुस् त धर्मगुरु ती सिंहासनमा बसे हजुर 4 को 6 पद सिंहासनको अघि सफेद तुल्य काँचको समुद्र जस्तो थियो अगाडि र पछाडि जम्मै आँखा भएका 4 वटा जीवित प्राणी सिंहासनको वरिपरि र चारैपट्टि थिए आमेन थ्यांक यू हजुरलाई धन्यवाद ओके अब यूहन्नाले सिंहासनको अगाडि जुन समुद्र जस्तो देख्यो वास्तवमा यूहन्नाले धेरै कुरो लेख्ने उसित तागतै छैन यो हामी हेर्दै गर्दाखेरि म अघि यो स्फटिक तुल्य काँचको समुद्र जस्तो भनेर उले उदाहरण मात्रै दिएको छ जस्तो तुल्य भनेर उले एक्युरेट एक्सप्लेन गर्न सकेको छैन त्यो यति व्याख्या गर्न नसक्ने कुरो उले देखेको छ त्यहाँ त्यो एउटा इम्प्रेसन मात्रै हो यहाँ जस्तो भनेर एउटा नजिकको समुद्र जस्तो भने समुद्र कति विशाल हुन्छ है जस्तो भनेर त्यो नजिक मात्रै पुगेको तर भव्य छ ओके यसलाई नजाउँ तर इम्पोर्टेन्ट कुरो यहाँ हामी हेर्नेछौँ आँखै आँखा भएका 4 वटा जीवित प्राणी सिंहासनको वरिपरि चारैपट्टि थिए अनि यो 7 पद पढ्दा त हामी के पनि पाउँछौँ सिंह जस्तो पनि रे बहर जस्तो अनि मान्छेको अनुहार जस्तो अनि पंक्षी गरुड जस्तो अनि यो त कता कता हेर्दा त यो त अशुद्ध प्राणीहरू जस्तो लाग्ने हैन स्वर्गीय स्थानमा छ फेरि त्यो पनि सिंहासन मेन सेन्टरमा परमेश्वरको सिंहासनको आगे र पछि छ फेरि यो सबै कुरा अहिले हेर्दा त बहरहरू त कस्तो लाग्छ भन्दाखेरि तपाईको अशुद्ध प्राणी जस्तो लाग्छ कसरी यो सिंहासनमा यो पुग्यो त्यो सिंहासनमा त तपाईको त पवित्रको पवित्र ठाउँ हो कसरी यो प्राणी पुग्यो त्यहाँ यो जनावरहरू यो गरुडहरू त्यो पनि आँखै आँखा त्यो पनि 6 वटा पखेटा छ सबैको 6 वटा पखेटा अनि हामीले यसो हेर्दाखेरि त यी त अशुद्ध प्राणीहरू हुनुपर्ने भन्ने कुराहरू पनि आउँछ मनमा मैले झट्ट पहिला पढ्दा चाहिँ कसरी यो अशुद्ध प्राणीहरू त्यहाँ पुग्यो शैतान पो पुग्यो क्या हो जस्तो पनि लागेको थियो त्यहाँ एकचोटि है किनकि यस्तो झट्ट हेर्दाखेरि त्यो 4 वटा प्राणी कसरी त्यो प्राणी हुन्छ त्यो जनावरहरू कसरी त्यहाँ पुग्छ त्यो सिंहासनको वरिपरि यो त इम्पोसिबल हो नि त्यहाँ जनावरहरू कसरी पुग्छ त्यो सिंहासनको अगाडि त्यो पनि मुख्य स्वर्गको केन्द्रबिन्दुमा मुट्टुमा कसरी यो जनावर पुग्छ त्यो प्रश्नहरू मलाई पनि आएको थियो तर मैले यसको बारेमा धेरै स्टडी गरे पहिला पनि स्टडी गरेको हो म यसको अलिकति केही कुरोहरू शेयर गर्छु तपाईहरु एकदम सरल तरिकाले लिनुहोस् प्रकाशको पुस्तक गाह्रो पुस्तक होइन हामीले 24 सिंहासनको 24 धर्मगुरुहरूको साधारण तरिकाले बुझ्यौं त्यहाँ बस्नेहरू विजेताहरू हुन् यति बुझे पुग्छ हामीलाई हामीले यसलाई कम्प्लिकेसन गर्नु हुँदैन त्यहाँ बस्ने ख्रीष्टका मण्डली हुन् विजेताहरू जो पछि हुन आउनेवाला छ अलराइट अब यो 4 वटा प्राणीको बारेमा अलिकति हेर्ने छौं 4 वटा प्राणी मैले ग्रीक भाषामा हेरेको थिएँ ग्रीक भाषामा चाहिँ जेओ भन्ने शब्द लेखिएको छ एउटा मात्रै जेट ए ओ जेओ किनकि यो ग्रीक भाषामा लेखिएको अनि यो ग्रीक भाषाले चाहिँ जनावर भन्ने जनाउँदैन तर जीवित जीवातहरू भनेको छ जिउँदाहरू भनेको छ त्यहाँ चाहिँ यसको अर्थ चाहिँ जिउँदाहरू भन्ने बुझिन्छ अनि यो यूहन्नाले मात्रै देखेको हैन यो यशायाले पनि देखेको छ र इजिकेलले पनि देखेको छ यो 4 वटा जीवित प्राणीहरू तर यशाया र इजिकेलले चाहिँ नाम दिएको छ यो 4 वटा प्राणीको हामी यशाया र इजिकेलले त्यही सिंहासनमा देखेको यो 4 प्राणीको नाम दिएको छ
अनि त्यो नाम हामीले थाहा गरेपछि यो चारवटा प्राणी को रहेछ स्पष्ट गरी बुझ्नेछौँ। हामीले इजिकेलको पुस्तक 10 अध्यायको पुरै हेर्यौं भने हामी यो चार प्राणीको प्रस्तुति पाउँछौं। तर म 15 पद मात्रै पढ्न अनुरोध गर्दछु। इजिकेल 10:15 कसैले पढिदिन्छ छिट्टो गरी। इजिकेल 10:15 तब ती करूबहरू उँभो उँभो जान लागे। यी तीनै जीवित जीवातहरू थिए जसलाई मैले कबार नदीको किनारमा देखेको थिएँ। ओके, हामीले 10 अध्यायको 1 देखि नै हेर्दाखेरि ठ्याक्कै यूहन्नाले देखेको यी चारवटा प्राणीहरू जसको शरीरभरि आँखा थिए र जसको पखेटा थिए 6 वटा, त्यसलाई इजिकेलले पनि देख्छ। र इजिकेलले के नाम दिएको छ भन्दाखेरि, नाम काटेको छ भन्दाखेरि तिनीहरूको नाम थिए, तिनीहरूलाई चाहिँ करूबहरू भनिन्छ। अनि करूबहरू भनेको चाहिँ स्वर्गदूतहरू हुन्। तिनीहरू चाहिँ स्वर्गदूतहरू हुन्। त्यो सिंहासनको दायाँ बायाँ उभिन्ने व्यक्तिहरू चाहिँ त्यो जनावरहरू जो प्राणीहरू भनेको छ उनीहरू चाहिँ करूबहरू थिए, जसलाई हामी इङ्ग्लिसमा चेरोबिम पनि भन्दछौँ। चेरोबिम भन्दछौँ इङ्ग्लिसमा है। अनि हामीले मूसाले समाधान बनाउँदै गर्दाखेरि, राजा सुलेमानले मन्दिर बनाउँदै गर्दाखेरि उनीहरूले चेरोबिम करूबहरूको नक्सा बनाउन लगाइएको थियो त्यो सिंहासनको वरिपरि। र हामी स्पष्ट बुझ्न सक्छौँ त्यो चार प्राणीहरू चाहिँ ठ्याक्कै 4 जना मात्रै भनेको होइन, त्यो मिलियन्स एन्ड मिलियन्स स्वर्गदूतहरूको कुरा सिधाउन सकेनौँ भन्दाखेरि 4 जीवित जीवातहरूको बारेमा त्यहाँ आएर चाहिँ हामीले पुरै पाठलाई क्लियर गर्न सकेको थिएनौँ। जुन कुरा हामी विशेष गरेर 7 देखि तल हेर्छौँ, 4 मै छ, 4 मै माथि पनि हामी पाउँछौँ। तर आज हामी त्यही कुरालाई अलिकति धेरै हेर्नेछौँ। म केही समय यसमा बिताउने छु। म एकचोटि पढ्न चाहन्छु। 4 त्यस सिंहासनको वरिपरि 2400 सिंहासनहरू थिए र शिर सुनका मुकुटहरू र सेता पोषक पहिरेका 24 धर्मगुरुहरू ती सिंहासनमा बसेको मैले देखेँ। त्यस सिंहासनबाट बिजुलीहरू, आवाज र गर्जनहरू निस्केर आउँथे। त्यस सिंहासनको सामुन्ने आगोका 7 वटा बत्तीहरू बलिरहेका थिए। परमेश्वरका 7 आत्माहरू। सिंहासनको अघि स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो। अगाडि र पछाडि जम्मै आँखा भएका 4 वटा जीवित प्राणी सिंहासनको वरिपरि चारैपट्टि थियो। ओके, हामीले सिंहासनलाई देख्यौँ। सिंहासनको देब्रे दाहिने 24 वटा धर्मगुरुहरू देख्यौँ र सिंहासनको चारैपट्टि आगे पछि सिंहासनलाई घेरेको 4 वटा जीवातहरू, जीवित जीवातहरू हामीले हेर्यौँ। र आज चाहिँ हामी यो 4 जीवित प्राणीहरूको बारेमा अलिकति म समय बिताउँछु, त्यहाँदेखि म शालिक भाइलाई समय दिनेछु। अस्ति पनि मैले तपाईहरुलाई बताएँ यो 4 जीवित प्राणीहरू चाहिँ अरु कोही हैन, यिनीहरू चाहिँ स्वर्गदूतहरू हुन् भनेर मैले तपाईहरुलाई बताएँ र मैले इजिकेलको पुस्तकबाट पनि पढेर तपाईहरुलाई सुनाएँ। इजिकेलले पनि यो 4 जीवित प्राणीहरूलाई आफ्नो दर्शनमा देख्दछ, जुन प्रकाश यूहन्नाले पाएको थियो। अनि धेरैचोटी प्रकाशको पुस्तक पढ्दा शरीरभरि आँखै आँखा अनि गाह्रो लाग्छ हामीलाई बुझ्न के भनेको होला यो छक्चौडा पखेटा भएको। अझै यहाँ हामी तल यसमा हेर्छौँ त्यसको रूप चाहिँ कोही चाहिँ सिंह जस्तो, कोही बहर जस्तो। म त्यसलाई अलिकति व्याख्या गर्नेछु आज, किनकि हामी यसलाई त्यति कम्प्लिकेसन जटिल बनाउने छैनौँ, सरल तरिकाले बाइबललाई व्याख्या गर्नेछौँ अरु खण्डहरू लिएर प्रमाण गर्दै। जबसम्म हामी अरु खण्डहरू ल्याउन सक्दैनौँ हामी प्रमाणित गर्न सक्दैनौँ।
त्यसैले म तपाईहरुलाई अरु विभिन्न पदहरुमा पनि डोराउन चाहन्छु र इजिकेलले देखेको 4 प्राणीहरुको नाम चाहिँ उल्ले राखेको छ त्यसलाई चाहिँ करूब भन्दछ करूबहरु इंग्लिशमा चाहिँ चेरोबिम चेरोबिम भन्छ यो चाहिँ हिब्रू भाषामा हो हिब्रू भाषामा चेरोबिम तपाईहरुले जान्नु पर्दैन यो चेरोबिम हो हिब्रू भाषा हो भनेर यति जानौ त्यो 4 जीवित प्राणीहरु चाहिँ स्वर्गदूतहरु हुन् जसलाई नेपालीमा करूबहरु भनिन्छ र अर्को एसायाको पुस्तकमा एकछिनमा पढ्छु एसायाको चाहिँ एसायाले पनि देख्छ ठ्याक्कै युनाले देखेको जस्तै एसायाले त नाम एकदमै नामै तोकेर छौडा पखेटा भएको कुराहरु पनि लेखेको छ हामी एकछिनमा हेर्ने छौं एसायाको पुस्तक 6 अध्यायमा र एसायाले चाहिँ त्यहाँ नाम दिँदाखेरि सराफहरु करूब र सराफहरु इजिकेलले सराफ भनेको छ र यता आएर एसायाले चाहिँ सराफहरु इंग्लिश यो मेरो ओके थ्यांक यू यो सेराफिम इंग्लिशमा चाहिँ सेराफिम भनिन्छ यो पनि हिब्रू भाषाबाटै आएको सेराफिम र चेरुबिम दुईटा कुराहरु ओके म तपाईहरुलाई यसको बारेमा अलिकति मात्रै बुझाउन चाहन्छु है यो 4 वटा जीवित प्राणीहरु चाहिँ करूबहरु र सराफहरु हुन् चेरोबिम र सेराफिमहरु यिनीहरुलाई चाहिँ वास्तवमा तपाईले स्वर्गदूतको बारेमा अध्ययन गर्नुभयो भने उनीहरुको पद क्रम अनुसार ट्रेडिशनल स्टडीमा पुरानो एउटा सिस्टम छ त्यो सिस्टम अनुसार चाहिँ स्वर्गदूतहरुलाई 9 वटा हिस्सामा राखिएको छ स्वर्गदूतको 9 वटा तहहरु यो चेरोबिम र अथवा सराफ र करूबहरु भनेको यो स्वर्गदूत एकजना स्वर्गदूतको नाम हैन यो एउटा अर्डर अफ एन्जल हो जस्तो जेनेरल सिपाही भनेपछि एकजना पर्दैन सिपाहीमा त पुरो पर्छ अनि त्यहाँदेखि जेनेरल कमान्डर भनेपछि थुप्रो पर्छ यो चाहिँ एउटा उनीहरुको अर्डर हो यो करूब भनेपछि उनीहरुको एउटा जेनेरल भने जस्तै अथवा सिपाहीहरु भने जस्तै एउटा अर्डर मात्रै हो त्यो करूबहरु भित्र असंख्य स्वर्गदूतहरु छन् पछि हामी सायद 5 मा हामी हेर्ने छौं अन्तिमतिर यसको बारेमा त्यसैले गर्दाखेरि 9 वटा उनीहरुको तह अनुसार काम अनुसार 9 प्रकारको स्वर्गदूतहरुको बारेमा हामी बाइबल अध्ययनमा यदि स्वर्गदूतै अध्ययन गर्यौं भने हामी थाहा पाउँछौं पहिलो चाहिँ एन्जलहरु दूतहरु हामी दूतहरु मात्रै भन्छौं त्यसलाई सामान्य एन्जल्सहरु त्यहाँदेखि आर्क एन्जल प्रधान दूतहरु त्यसपछि प्रधानताहरु त्यसपछि शक्तिहरु भर्च्युजहरु अधिकारहरु शासनहरु अनि करूबहरु र सराफहरु यो करूब र सराफहरु चाहिँ सबैभन्दा हाई लेभलको स्वर्गदूतहरु हुन् जो चाहिँ सिंहासनको वरिपरि बस्छन् यसलाई चाहिँ रोयल एन्जल्सहरु भनिन्छ यो करूबहरु र सराफहरु चाहिँ तर तपाईले यदि एफएसी को पुस्तक सम्झिनु भयो भने 1 अध्यायको 20 र 21 पढ्दै गर्दाखेरि हामीले त्यहाँ पढेको थियौं जब परमेश्वर पिताले प्रभु येशू ख्रीष्टलाई मृत्युबाट बौरी उठाउनु भयो र उहाँलाई चाहिँ सारा प्रधानताहरुमाथि सारा शक्तिहरुमाथि सारा अधिकारहरुमाथि र सारा शासनहरुमाथि माथि राख्नु भयो भनेर लेखिएको छ त्यो चाहिँ स्वर्गदूतको नामहरु हुन् प्रिन्सिपालिटीज प्रधानताहरु शक्तिहरु यो स्वर्गदूतको आफ्नो तहहरु हुन् जब तपाईले प्रधानताहरु पढ्नुहुन्छ बाइबलमा शक्तिहरु अधिकारहरु शासनहरु पढ्नुहुन्छ यो चाहिँ स्वर्गदूतको लेभलहरु हुन् विभिन्न डिफरेन्ट लेभलहरु दूतहरु छन् प्रधान दूतहरु छन् प्रधानताहरु छन् शक्तिहरु छन् अधिकारहरु छन् शासनहरु छन् अनि करूबहरु छन् र सराफहरु छन् र करूब चाहिँ 8औं र सराफ चाहिँ 9 लेभलको स्वर्गदूत भनेर हामी दूतहरुको अध्ययन गर्दाखेरि बाइबलमा पाउँदछौं र प्रभु येशू ख्रीष्टलाई ती स्वर्गदूतको तहहरु भन्दा सबैभन्दा माथि चाहिँ पिताले राख्नु भएको थियो जब हामी प्रधानताहरु शक्तिहरु शासनहरु अधिकार के होला यो भनेको हामी बुझ्न सक्दैनौं भने यो स्वर्गदूतको स्वर्गीय स्थानहरुमा तहहरु हुन् अनि एउटा कुरा हामीले बुझ्नु पर्ने यस्तै तहहरु चाहिँ लुसिफरको दूतहरुमा पनि छ त्यसैले हामी एफएसी 6 अध्याय पढ्दाखेरि पाउँछौं हाम्रो लडाई शरीर र मासुको विरुद्धमा हैन तर प्रधानताहरुको विरुद्धमा शक्तिहरुको विरुद्धमा अधिकारको विरुद्धमा शासनको विरुद्धमा भन्छौं सेम टाइप अफ अर्डर चाहिँ अन्धकारको राज्यमा
लुसिफरको शासनमा त्यसका सेनाहरूमा पनि छ। त्यसैले यसमा कन्फ्युज नहौ। ओके, म यहाँ रोक्छु है यसलाई। यो 4 जीवित प्राणीहरूको बारेमा तपाईले सिम्पल बुझ्नुपर्ने, यिनीहरू हाई र्याङ्किङको स्वर्गदूतहरू हुन्, जसलाई करूबहरू र सराफहरू भनिन्छन्। अनि यो चाहिँ पुरानो करारमा बाइबलभरि जतासुकै छ। म तपाईँ एकजनालाई उत्पत्ति 3:24 पढिदिनको लागि अनुरोध गर्दछु। सुरुमै हामी पाउँछौँ त्यहाँ उत्पत्ति 3:24। कसैले पढिदिनुहोस् त 3:24। हुन्छ, यहाँ 3:24 मा यस्तो लेखिएको छ, उहाँले मानिसहरूलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदमका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहेको ज्वालामय तरबार राखिदिनु भयो। आमेन। ओके, आदमको बगैँचालाई पहरा दिनको निम्ति परमेश्वरले जुन सिंहासनको वरिपरि बस्ने करूबहरू थियो त्यो करूबहरूलाई हराउनु भयो। हामी त्यहाँ करूबहरू पाउँदछौँ उत्पत्तिको सुरुमा 3:24 मा। त्यसैले यो सिंहासनको वरिपरि रहेको 4 जीवित प्राणी चाहिँ के हो, कस्तो अनौठो मान्नु पर्दैन। यिनीहरू हाई र्याङ्किङको स्वर्गदूतहरू हुन्, एकदमै हाई रोयल राजकीय स्वर्गदूतहरू हुन्। अनि हामीले मोसाको कुराहरू हेर्यो भने प्रस्थानको पुस्तकमा थुप्रै ठाउँमा छ। 25:18-19 मा हेर्नु हो भने जब सन्दुक बनाउँदै थियो परमेश्वरले करूबहरूको नक्सा पनि बनाउन लाउनु भयो त्यो सन्दुकको देब्रे दाहिनेतिर। अनि त्यसै गरी सोलेमान राजाले जब मन्दिर बनाउँदै थियो, मन्दिर समर्पण गर्दै थियो, पहिलो राजा 6:28 तिर हामी हेर्यौँ भने जब मन्दिर बनाउँदै महापवित्र स्थानमा करूबहरूको आकृति सांकेतिक कुराहरू बनाउन परमेश्वरले लाउनु भएको थियो। र हामी थाहा पाउँछौँ महापवित्र स्थानमा सन्दुकको वरिपरि त्यो चाहिँ एउटा इम्प्रेसन थियो स्वर्गमा के छ भन्ने कुराको। ओके, यहाँसम्म आउँदाखेरि मलाई लाग्छ हाम्रो यो जिज्ञासा हट्यो होला भनेर म विश्वास गर्छु। अब कुरो यहाँ तल के आयो भन्दाखेरि 7 मा पहिलो प्राणी सिंह जस्तो थियो, दोस्रो प्राणी बहर जस्तो थियो, तेस्रो प्राणी मानिस जस्तो थियो र चौथो प्राणी चाहिँ गरुड जस्तो थियो। भनेपछि यो करूब र सराफहरूको विभिन्न किसिमको स्वरूपहरू देखियो। भनेपछि सिंह जस्तो यो चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि सिंह, बहर, मानिस र गरुड जस्तो जुन रूप आकृति छ ती सबै करूब र सराफहरू हुन्, स्वर्गदूतहरूको विभिन्न किसिमको आकृतिहरू हुन्। हामीले यसलाई एकदमै जटिल बनाउनु पर्दैन। कोही करूबहरू सिंह जस्तो, सिंह भनेको के हो हामीले यसलाई बुझ्न सक्छौँ। यसले के प्रतिनिधित्व गर्छ भन्दाखेरि सिंहले जङ्गल मतलब नेचर प्राकृतिकका कुरालाई यसले प्रतिनिधित्व गर्दछ। अनि यसको हामी यहाँ क्वालिटी देख्छौँ। यो चाहिँ एउटा रोयल पावर, सिंह भनेपछि शक्ति पावर दिएको कुरा हामी विश्वास गर्छौँ। त्यहाँ परमेश्वरको सामर्थ्यका कुराहरूको प्रतिनिधित्व भएको देख्छौँ। त्यो स्वर्गदूतहरूमा परमेश्वरले त्यो कुराहरू इम्पोज गर्नुभएको थियो ती स्वर्गदूतहरूमा। त्यसैले कोही करूबहरू सिंह जस्तो सामर्थ्यवान देखिएको थियो। र सिंहले चाहिँ जब संसारको, किनकि यिनीहरू सबैले परमेश्वरको महिमा गरिरहेको हामी तल पाउँछौँ, प्राकृतिकले पनि परमेश्वरको महिमा गरिरहेको छ भन्ने कुरा पनि एउटा देखाउँछ। अनि अर्को कुरो बहर जस्तो, बहर जस्तोले चाहिँ के देखाउँछ भन्दाखेरि यो चाहिँ वास्तवमा हामीले जब पुरानो व्यवस्थालाई हेर्छौँ, विशेष गरेर बलिदान चढाउने ठाउँहरूमा है, सेवा पुर्याउने ठाउँहरूमा एकदमै सेवा दिने खालको, यो सेवाकाई गर्ने खालको स्वर्गदूतहरूको एउटा समूह देखाउँदछ बहरले चाहिँ। अनि यसले चाहिँ डोमेस्टिक घरेलु किसिमको जीव जीवातहरूलाई देखाउँदछ। यसले चाहिँ त्यसको प्रतिनिधित्व गर्दछ, सेवा दिने, सेवा गर्ने खालको स्वर्गदूत। किनकि बादशाह अथवा थुममा बलिदान चढाउने बहरहरू चाहिँ सेवाको निम्ति थियो। अनि मानिस जस्तो, कोही करूबहरू चाहिँ सराफहरू चाहिँ मानिस जस्तो पनि देखिएको थियो। अनि तपाईँ र मलाई थाहा छ सृष्टिको सबैभन्दा उत्तम प्राणी चाहिँ मानिस हो, परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको। र हामी के देख्छौँ भन्दाखेरि यो ठाउँमा चाहिँ हामी एउटा स्पिरिचुअल बिइङ देख्दछौँ,
यसमा परमेश्वरले एउटा कारण देखाउनु भएको छ। यो पुरै ब्रह्माण्डमा उहाँले काम गर्नुपर्ने चाहिँ कारण के थियो भन्दाखेरि मानिसलाई बचाउनु पर्ने। अनि त्यो किसिमको स्वर्गदूतहरू पनि थियो त्यहाँ। अनि गरुडले चाहिँ वास्तवमा आकाशलाई प्रतिनिधित्व गर्दछ, ब्रह्माण्डमा उड्ने सम्पूर्ण पन्छीहरूलाई प्रतिनिधित्व गर्दछ। अनि हामी गरुडको बारेमा हेर्नु पर्दाखेरि चाहिँ के पनि पाउँछौँ भन्दाखेरि एकदमै स्पिड, एकदमै सामर्थ्य त्यो पनि पाउँदछौँ। त्यसैले यसलाई त्यति धेरै हामी कन्फ्युजन नगरी कसरी बुझौँ भन्दाखेरि 4 किसिमको देखिन्थ्यो भनेपछि यिनीहरूको स्वरूप चाहिँ यो प्रकारको थियो। यिनीहरूले यस्तो यस्तो कुरालाई प्रतिनिधित्व गर्दछ। यिनीहरू तिनै स्वर्गदूतहरू हुन् है, तिनै व्यक्तिहरू हुन्। प्रभुलाई धन्यवाद होस्। अनि 4 भन्नुसार ठ्याक्कै 1 2 3 4 होइन, मैले भने र्याङ्क हो। त्यसमा लाखौं लाख अनि करोडौं छ। हामी पछि 5 अध्यायको अन्तिममा हेर्नेछौँ यसको बारेमा कति रहेछ, गन्न पनि हामी सक्दैनौँ। ओके, तपाईले जब सिंह जस्तो, गरुड जस्तो, मान्छे जस्तो, के अरे अनि बर जस्तो भन्दाखेरि उनीहरूलाई दिएको शक्ति, उनीहरूलाई दिएको जिम्मेवारी, उनीहरूलाई परमेश्वरले दिनुभएको आफ्नो खुबी, हौ यो कुराहरू तिनीहरूले प्रतिनिधित्व गर्थ्यो भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। ओके, अब इन्ट्रेस्टिङ कुरो के छ भन्दाखेरि यी 4वटा प्राणीका 6-6वटा पखेटा थिए। 6-6वटा पखेटा थिए र चारैपट्टि भित्री र बाहिरी आँखाले भरिएको थियो। ओके, 6वटा पखेटा थियो। म अब चाहिँ यसगरी यशायाको पुस्तक 6:2 मा पल्टाएर तपाईले पढेको चाहन्छु, किनकि यशायाले पनि यो स्वर्गदूतहरूलाई आफ्नो दर्शनमा देखेको छ। कसैले पढिदिनुहोस् यशायाको पुस्तक 6:2। उहाँको मास्तिर सराफहरू खडा थिए, प्रत्येकका 6-6वटा पखेटा थिए। 2वटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, 2वटाले आफ्ना खुट्टा ढाकेका थिए र 2वटाले तिनीहरू उड्दै थिए। आमेन। ओके, हामी यहाँ के पाउँछौँ भन्दाखेरि यशायाले यही स्वर्गदूतहरू मध्येको सराफ स्वर्गदूतहरूलाई देख्छन् अनि त्यसको पनि 6वटा पखेटा रहेछ। त्यसैले हामी प्रकाशको पुस्तकमा आउँदाखेरि यो 4 जीवित प्राणी भनेको को हो भनेर हामी अचम्मित हुनु हुँदैन, किनकि यो दूतहरूलाई देख्ने अगमवक्ताहरू पुरानो करारमा प्रशस्त छन्। अनि यशायाले 6वटा पखेटा देखेको छ, 2टाले चाहिँ मुख ढाकेको हामी पाउँछौँ। यसको मतलब के हो भन्दाखेरि इभन त्यो स्वर्गदूतहरूले पनि परमेश्वरलाई सिधा गरी हेर्न नसक्ने, परमेश्वरको त्यो महिमालाई सिधा हेर्न नसक्ने, परमेश्वरको त्यो सिंहासनदेखि निस्केको त्यो ज्योति, त्यो महिमा, त्यो शक्तिलाई सिधा गरी देख्ने आँट नभएको कारणले गर्दाखेरि उनीहरूले आफ्नो अनुहार चाहिँ पखेटाले छोपेको भन्ने कुरा जनाउँदछ। अनि हामी अर्को कुरा पाउँछौँ, 2टाले चाहिँ उनीहरूको खुट्टालाई छेकेको, किनकि उनीहरू उभिएको ठाउँ चाहिँ सिंहासनको वरिपरि थियो अनि एकदम पवित्र भन्दा पनि पवित्र ठाउँ थियो जहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्थ्यो। अनि उनीहरूले आफ्नो खुट्टालाई त्यो 2टा पखेटाले गार्डिङ गर्छ, सुरक्षा दिने काम। अनि 2टाले चाहिँ विशेष गरेर उड्ने काम गरेको हामी देख्छौँ, उड्ने। र विशेष गरेर यहाँ हेर्दाखेरि 2 किसिमको पखेटा छ, एउटा अनुहार ढाक्ने र 2टा खुट्टा र 2टा उड्नेले चाहिँ विशेष गरेर आराधना, परमेश्वरको आराधना गर्ने पखेटाहरू भनेर पनि हामी बुझ्न सक्छौँ र हामीले यसलाई यतिमै राखौँ। अब तल हेरौँ, अर्को कुरो आँखाहरूले भरिएको। यो चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि आँखाहरू भनेको चाहिँ परमेश्वरले उनीहरूलाई, परमेश्वर कस्तो हुनुहुन्छ? सर्वज्ञानी हुनुहुन्छ। परमेश्वर चाहिँ सब जान्ने हुनुहुन्छ, त्यो चाहिँ आँखा हो उहाँको, सब जान्ने, सर्वज्ञानी, ओम्नी साइन्स भन्छ इङ्ग्लिसमा, सब जान्ने। हौ यो क्वालिटी चाहिँ परमेश्वरले त्यो स्वर्गदूतहरूलाई दिनुभएको थियो, त्यो किसिमको ज्ञान, त्यो अन्डरस्ट्यान्डिङ, त्यो नलेज है। हामी पवित्र आत्माको 9वटा वरदानहरू मध्ये 2वटा वरदान पढ्छौँ, बुद्धि र ज्ञानको, र त्यो वरदानहरू पनि यस्तै किसिमको वरदानहरू जोसित प्रकाशहरू हुन्छन् है। तपाईले
तपाईसित त्यो वरदान छ भने तपाईँले मेरो बारेमा देख्नुहुन्छ, भोलिको बारेमा देख्नुहुन्छ, तपाईँको अगाडि उभिएको मान्छेको जीवन पुरै टोटल्ली पिक्चर देख्नुहुन्छ भनेपछि त्यो परमेश्वरको ओम्नी साइन्स, उहाँले सर्वज्ञानीको ज्ञान हो। अनि यो चारैतिर आँखा भनेको चाहिँ स्वर्गदूतहरूलाई परमेश्वरले विशेष किसिमको ज्ञान, त्यो सबै कुरा देख्ने, टाढो टाढोसम्म चारै दिशा हुन लागेको कुराहरू देख्ने परमेश्वरले खुबी दिनुभएको थियो। अनि त्यसलाई चाहिँ यूहन्नाले उनीहरूको शरीरभरि आँखा जस्तो देखे है। अनि हामी यसमा त्यति कन्फ्युजन हुँदैन। र मैले यहाँ आइपुग्दाखेरि मैले यो कुराहरू सकाएको छु। 4